होइन, मेरो प्राथमिकताको सवाल हुनु हो। मैले चाहिँ सबै राजनीतिक दलहरूसँग अनि सबै पार्टीका नेताहरूसँग र खास गरेर राज्यपालका जो अहिले छ पार्टी भएर एक भइरहेको छ, त्यसमा चाहिँ सबै नेताहरू हाम्रा जुन जिल्ला स्तरका, केन्द्र स्तरका, ग्राम स्तरका, टोल स्तरका नेताहरूसँग छलफल गरेर विकास निर्माणमा के गर्न सकिन्छ भन्ने कुरा चाहिँ मतलब हामीले तय गर्ने हो। गर्नुपर्ने कामहरू यहाँ थुप्रै छन्, तर मूल रूपमा सबभन्दा पहिला च्यालेन्ज भनेको चाहिँ जो बिग्रिकर भत्किसकेको जुन संरचना हो यहाँको जनकपुरको, त्यसलाई चाहिँ कसरी ट्र्याक बनाउने, शान्तिना कुराहरूदेखि लिएर यो रोगहरू लाग्ने लामखुट्टेहरूबाट, किराहरूबाट, पानीको कारणले अथवा सडक जामहरू हुने, ट्राफिक डिस्टर्बेन्सको कारणले अथवा मतलब के छ भने अन्य शान्तिना कुराहरू जुन गर्नुपर्नेछ, यी सबै कुराहरू के छ भने हामीले मतलब के छ भने पहिला त्यसलाई कसरी व्यवस्थित गर्ने र यसलाई दुई भागमा हामीले गर्नुपर्ने कामहरू छ। एउटा त के छ भने दैनिक रूपमा प्रभावित पार्ने छ, आम नागरिकको जनजीवनलाई प्रभावित पार्ने जुन कुरा हुन्छ, अर्को के छ भने लङ टर्म लामो समयमा चाहिँ के गर्न सकिन्छ र यसलाई चाहिँ मतलब के छ भने केन्द्र जुन हाम्रो हामीले दुई किसिमबाट हामीले ट्याक्स दिन्छौँ। हाम्रो एउटा त के छ भने हामी विवाह दर्ता, जन्म दर्तादेखि लिएर यो घर कर, व्यवसाय कर आदि इत्यादि स्थानीय कर हामी दिन्छौँ। अर्को के छ भने केन्द्रलाई, केन्द्र सरकारलाई विभिन्न किसिमबाट खुन पसिना एक गरेर विदेशमा कमाएर काम गरेर जाने युवाहरू जो ठुलो जनशक्ति हो, तिनीहरू पनि मतलब के छ भने रेमिट्यान्सको रूपमा दिने गरेको हुन्छ। मतलब केन्द्र सरकारलाई हुने आमदनी जुन 100 रुपियाँमा 80 रुपियाँ मधेसले दिएको हुन्छ, हामीले दिएका हुन्छौँ, त्यो त्यसमा पनि हाम्रो सहभागिता होस्। त्यसलाई कसरी मतलब के छ भने सङ्घर्ष त एउटा बाटो छँदैछ, त्यसमा हामीले सङ्घर्ष मार्फत लाल किशोरजी अन्तिम एउटा जिज्ञासा कि एडिबी परियोजना अन्तर्गतका यी निकै विभाग तपाईँ चाहिँ भाषणको क्रममा, चुनावको क्रममा एडिबी परियोजना अन्तर्गतको जनपुर निर्माण कार्यको चाहिँ समीक्षा गर्छु भन्नुभएको थियो, अब के हुन्छ? होइन, यो विगतमा पनि हामीले तपाईँले भनौँ कि यो आन्दोलनमा हामीले त्यो धेरै कुराहरू राख्ने मौका पाएन, मसँग आउँदा म ज्यादै गम्भीर हुन्छु, किनभने यो काङ्ग्रेसको गढ भनेपछि काङ्ग्रेस कुनै मतलब के छ भने एउटा वृक्ष होइन, बालुवा, गिट्टी, पानी हुन्छ, यो भूमि भनेको प्रजातान्त्रिक योद्धाहरूबाट निर्मित भएको ऐतिहासिक भूमि हो यो राजनीतिक रूपमा, र म स्वयं पनि काङ्ग्रेसकै एउटा क्याडर भएर मैले राजनीति गरेको हो। त यो अहिले मैले जुन किसिमबाट यहाँ यो निर्वाचनमा, तेस्रो चरणको निर्वाचनमा राज्यपाल आयो, त्यो मुद्दा राजनीतिक मुद्दा र मधेसको मुद्दामा चाहिँ कुनै सम्झौता नगरिकन आयो। नम्बर वान जनताले चाहिँ मधेसका जनताले, जनपुरका जनताले यसलाई आफ्नो प्रतिष्ठाको सवाल बनायो, आम जनता त्यो राजनीतिबाट उठेर जनताले निर्णय गरेको छ। अर्को के हो भने मैले चाहिँ आफूलाई प्रस्तुति गर्दा मेरा पुराना साथीहरू, चाहे त्यो काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै क्षेत्रमा पार्टीमा लागेका हुन्, ती सबैले चाहिँ मतलब यसलाई एउटा राजनीतिक रूपमा सङ्घर्ष गरेका, राजनीतिक रूपमा काम गरेका व्यक्तिलाई चाहिँ मतलब के छ भने लिनुपर्छ। पोलिटिकल क्याडर मतलब यो के छ भने सबैको आफ्नो मतलब क्षेत्र हो, होइन, यो राजनीतिक क्षेत्रमा चाहिँ मतलब के छ भने कसरी हामीले चाहिँ मतलब के छ भने एउटा दृढ सङ्कल्पित सङ्घर्षशील व्यक्तिको मूल्याङ्कन गर्ने भनेर हरेक पार्टीका नेता कार्यकर्ताहरूको सपोर्ट सहयोग चाहिँ मैले पाएको, मैले चाहिँ मेरो अनुभूति हो यो, र आम जनताले चाहिँ मतलब के छ भने यो सम्मान, यो लालकिशोरलाई दिएको मतको सम्मान त्यो स्वयं जनताले आफूमाथि लिएको छ। यति मैले भने नि यो आम नागरिक र राजनीतिक दलबाट राजनीतिक दलका नेता कार्यकर्ताहरू पनि माथि उठेर निर्णय गरेको हो, र आम जनताले पनि एउटा कमन उम्मेदवारको रूपमा, खास गरेर जनकपुर जस्तो ठाउँमा यसरी चाहिँ जो मतलब के छ भने दुर्गानन्द झा जो गणतन्त्रका पहिलो शहीद हुन्, त्यसपछिका आन्दोलनहरूमा अनवरत रूपमा जनकपुर चाहिँ मतलब जुन अगुवाई गर्दै आएको छ, र मधेस आन्दोलनलाई पनि निरन्तरता दिइरहेको अवस्थामा अहिले चाहिँ यो निर्णय दिएको भनेको एउटा मेसेज, मुलुकलाई नै एउटा मेसेज जनपुर जनताले दिन खोजेको हो कि जनता मनमा के छ त्यो यो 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 अभिमतले त्यो दर्शाएको छ कि यो विभेदको जुन कुरा छन्
त्यसलाई चाहिँ अन्त गर्नु पर्यो। सम्मान स्वाभिमान र पहिचान समानुपातिक समावेशीताको मतलब सिद्धान्त यसलाई चाहिँ संविधानमा मतलब जति चाँडो हुन्छ त्यसलाई समावेश गरेर पूर्णता दिउँ र अनि मात्र चाहिँ मधेसको विकास हुन्छ, देशको विकास हुन्छ। त्यसको लागि त हामीले यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा थियो त्यसको अगुवाईमा त एडिबी प्रोजेक्टको जुन अब यहाँ एनलाइनफिल साइडको जुन प्रब्लम आयो 150 करोड प्रोजेक्ट चाहिँ 100 करोडमा टेन्डर भएको छ, त्यसको मतलब मनी डिभ्यालुएसनलाई हेर्दा त्यो 25 करोड 30 करोडसम्म झरेको छ, त्यो ठुलो क्षति भएको हो, त्यो क्षति भइसक्यो। त त्यो त्यो त्यसलाई हामीले मतलब त्यसको विरुद्धमा सडक आन्दोलन पनि हामीले गरेका थियौँ विगतमा। अहिले अहिले अब के छ भने त्यो एडिबीको प्रोजेक्ट मा जे के छ कसो छ त्यसलाई मतलब हामीले बडा गम्भीरताका साथ लिनुपर्छ र अझ के गर्न सक्नुपर्छ, गर्न सकिन्छ के अब परियोजनाहरू मतलब योजनाहरू ल्याउन सकिन्छ त्यतातिर म चाहिँ प्रयास गर्छु। र मेरो सवाल मात्र होइन, यहाँ चाहिँ मैले अहिले म लगायत 127 जना राज्यपाल लगायत अन्य पार्टीहरूका प्रतिनिधिहरू पनि आउनुभएको छ, ती सबैलाई चाहिँ समेटेर अगाडि विकासको लागि चाहिँ बढ्ने एउटा चाहिँ च्यालेन्ज हो। त्यो विकास भौतिकी रूपमा विकास गर्नुपर्ने एउटा कुरो छ र मानसिक रूपमा एउटा परिवर्तन गर्नुपर्ने अवस्था पनि जनकपुरमा हामीले देखिरहेका छौँ, जुन मतलब युवाहरूलाई खास गरेर युवाहरूलाई र महिलाहरूको क्षेत्रमा श्रमिकको क्षेत्रमा कसरी त्यो उसको जीवनस्तर कसरी मतलब उठाउने त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने त्यो यो यसको लागि पनि म्युनिसिपालिटीको तर्फबाट हामीले के छ भने एउटा कार्ययोजना तयार पार्नुपर्छ ताकि एउटा माहौल जुन दुर्व्यसनी लगायत कुलतहरूको कारणले चाहे एक्टिभिटिजहरू छैन, हाम्रा युवाहरू कि त विदेश गएका छन् प्लान भएका छन् कि त मतलब कसैले बेरोजगार भएर यहाँ कुलतमा फँसिरहेका छन्, त्यो ठुलो जनशक्ति त्यसलाई कसरी हामीले समेटेर प्रयोग गर्ने यतातिर हामीले चाहिँ दुई किसिमबाट ध्यान दिनुपर्ने जरुरी छ। धन्यवाद।